के के भाइ त भन्नुस् त नामहरु यो के के नाम त थाहा छैन अब चाख्न त लागि कोरियन रेस्टुरेन्ट कोरियन रेस्टुरेन्ट हो ओके हाम्रो भाइ दिलीप राई नागरिक आवासका सम्मत दादा आज कम्पनीको बिबिक्यूमा कोरियन बिबिक्यूमा आफ्नै इच्छाले आफ्नै तरिकाले बिबिक्यू गर्दै हुनुहुन्छ उहाँलाई आफूले खानु हुँदैन नि अरूको लागि धेरै इन्ट्रेस्ट गर्नुहुने रहेछ उहाँको पलाइ चाहिँ एकदम अरूको भन्दा डिफ्रेन्ट छ मलाई के के आँट्यो भन्ने बिहादेन ल आफै पकाउने आफै खाने पकाउँदै जाने दाईहरूले हाम्रो राजकुमार दाई डबल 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 दाई भेजिटेरियन मिठो छ दाई सबै खानुहुन्छ है ल दाइ आफै यहाँ कुक गर्दै हुनुहुन्छ दाइ यो के हो अक्टोबर हो ल यता सबै हाम्रो दाईहरू पट्टाबाट ल्याउँदै खाँदै हुन्छ आफै पोल्ने खाने यहाँ यसरी यहाँ आफै पोल्ने होइन यो भित्र चाहिँ यसो सिस्टम छ हामी यति बेला कोरियन उमा छौँ आफ्नो आफ्नो पोल्ने जे जे खाने खाने